फिलिपी 3 को 14 पदलाई यसरी लेखेको छ, ख्रीष्ट यीशुमा परमेश्वर माथिको बोलावटको पुरस्कारको निम्ति निशानातिर म अगाडि बढ्दछु। सो यहाँ भन्दैछ, I press toward the goal for the prize of the upward call of God in Christ Jesus. So माथिको बोलावटको है अथवा माथिको बोलावटको पुरस्कारको निम्ति म निशानातर्फ बढ्दैछु भन्ने अगाडि बढ्दैछु भन्ने कुरालाई पौलले यहाँ बताएको छ। सो माथिको पुरस्कार, माथिको बोलावट हो। हाम्रो बोलावट चाहिँ दुई किसिमको बोलावट हुन्छ मान्छेको जीवनमा। दुई किसिमको बोलावटलाई हामीले जिउन सक्छौँ या बोलावटलाई हामीले यदि भाग गर्यो भने दुई भागमा चाहिँ बाँटिन्छ। एउटा चाहिँ माथिको बोलावट छ, अर्को चाहिँ तलको बोलावट छ। अनि यूहन्नाको किताब 3 अध्यायमा यूहन्नाले त्यो माथिको बोलावटको विषयमा उसले एक्सप्लेन गरेको छ। माथिको बोलावट के हो भन्ने कुरालाई उसले बताएको छ अनि त्यो कुरालाई उसले एक्सेप्ट गरेको छ। प्रभु यीशु ख्रीष्टको बोलावटलाई लिकन उसले के भनेको छ भन्दाखेरि चाहिँ यूहन्नाको किताब 3 अध्यायको 30 पदमा, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। माथिबाट आउने सबैभन्दा माथिका हुन्, पृथ्वीबाट हुने पृथ्वीकै हुन् र पृथ्वीकै कुरा बोल्छन्। स्वर्गबाट आउने सबैभन्दा माथिको। सो यूहन्नाले पनि जब प्रभु यीशु ख्रीष्टको बारेमा गवाही दियो, त्यो गवाही दिँदै गर्दाखेरि उसले माथिको बोलावटको कुरा गरेको छ। त्योभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ जब यूहन्नाले प्रभु यीशु ख्रीष्टको गवाही दिनुभयो, त्यो गवाही दिने बित्तिकै थुप्रोजना मान्छेले यूहन्नालाई छोडिकन प्रभु यीशु ख्रीष्टसँग हिँड्न थाल्यो। अनि कतिजना मान्छेले यूहन्नालाई यीशु ख्रीष्ट हो भनिकन पनि सम्झिने गर्थ्यो अथवा मसाया हो पनि भनिकन उनीहरूले सम्झिने गर्थ्यो। त्यो सम्झिँदै गर्दाखेरि यूहन्ना कहिले पनि त्यो ठाउँमा उसले आफैलाई प्रभु बनाउने अथवा मसीहा बनाउने उसले कोसिस पनि गरेन। तर उसले उसको जीवनको बोलावट के हो भन्ने कुरालाई उसले राम्रोसँगले बुझेको थियो अनि उसको माथिबाट आएको बोलावट के हो भन्ने कुरालाई उसले जानेको थियो। अनि उसले त्यो माथिबाट आएको बोलावटलाई उसले दिन प्रतिदिन हरेक दिन नै उसले जिएको छ किनभने उसले माथिको बोलावटलाई सुनेको थियो, बुझेको थियो। अनि प्रभु यीशु ख्रीष्टको बोलावटलाई पनि उसले जानेको कारणले गर्दाखेरि उसले भन्यो, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। उसले त्यो कुरालाई बताएको छ, मेरो जीवनमा उहाँ चाहिँ बढेको हुनुपर्छ किनभने माथिबाट आउने कुरा चाहिँ जहिले पनि माथिकै हुन्छ। तर पृथ्वीमा रहनेहरूले चाहिँ पृथ्वीकै कुरा गर्छ। सो जबसम्म हामी माथिको बोलावटलाई हामी बुझ्दैनौँ तबसम्म चाहिँ हामी पृथ्वीकै कुरा मात्रै गर्छौँ, पृथ्वीकै मानिसले जस्तो सोच्छौँ अनि त्यहाँदेखि बेसी हामी केही पनि सोच्न सक्दैनौँ। हामीले केही कामहरू गर्दाखेरि पनि त्यो काम चाहिँ सबै पृथ्वीसम्म मात्रै सीमित हुन्छ। अस्ति हामीले पृथ्वीको बासिन्दा भन्ने कुरालाई, संसारको बासिन्दा भन्ने कुरालाई हामीले हेर्दै थियौँ। संसारको बासिन्दा के हो अनि के गर्छन् उनीहरूले भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि संसारको बासिन्दाले जस्तै हामीले सोच्नु हुँदैन, तर हामीले जहिले पनि माथिको बोलावटलाई थाहा पाउनु पर्छ। माथिको कल अपन आवर लाइफ छ, हामीलाई प्रभुले एउटा बोलावट दिएर पठाउनु भएको, हामी त्यतिकै हामी सृष्टि भएका होइनौँ। तर परमेश्वरको एउटा बोलावट छ अनि त्यो चाहिँ परमेश्वरको अभिप्राय, त्यसलाई के भन्छ भने द्याट इज कल्ड द विल अफ गड। परमेश्वरको अभिप्राय पनि भन्छ। त्यो अभिप्राय परमेश्वरले हाम्रो जीवनमा पूरा गर्न चाहनुहुन्छ। तर त्यो अभिप्राय चाहिँ त्यति बेला मात्रै पूरा हुन्छ जब हामीले हाम्रो बोलावट, कतापट्टिको बोलावटलाई हामीले जिउँदै गरेको छौँ त्यसलाई हामी राम्रोसँगले डिसाइड गर्न सक्छौँ। यदि हामी माथिको बोलावटलाई हामीले बुझेनौँ भने चाहिँ हामी संसारको मान्छेहरूलाई फलो गर्छौँ। संसारमा टप हिरो को छ, रोल मोडल को छ? हाम्रो रोल मोडल हामी चाहिँ यीशु ख्रीष्टलाई नपछ्याएर हामी रोल मोडललाई पछ्याउँछौँ। म एउटा एकदमै विज्ञान साइन्सलाई पढ्ने व्यक्ति अनि म मतलब आइजक न्युटन जस्तै हुन चाहन्छु। एउटा उसको लागि के हो त्यो रोल मोडल हो अनि उसलाई पछ्याउँछ, प्रभु यीशु ख्रीष्टलाई नपछ्याएर। एउटा
ऊ एउटा बडी बिल्डर हो भने उसले के भन्छ म चाहिँ संसारको सबैभन्दा टप बडी बिल्डर जस्तै हुन चाहन्छु, ऊ मेरो रोल मोडल हो। सो के गर्छ, उसको पोस्टरलाई टाँगेर उसको नक्सालाई डाउनलोड गरेर उसको लिङ्कलाई फलो गरेर के गर्छ, उसले कस्तो खान्छ, उसले कस्तो लाउँछ, उसले के गर्छ, त्यही कुराहरूलाई नै पछ्याउन थाल्छ। त्यही कुरालाई पछ्याउँदाखेरि धेरैजना मान्छे त्यो मान्छे सँगसँगै नरकुण्डमा पनि पुग्छ, किनभने उसले त्यो मान्छेलाई पछ्याइरहेको हुन्छ। यीशु ख्रीष्टले भन्नुभयो आई एम द वे, बाटो चाहिँ म हो। यीशु ख्रीष्ट हुनुहुन्छ बाटो। जबसम्म हामीले यीशु ख्रीष्टलाई पछ्याउँदैनौँ नि, हामीले तल पृथ्वीको बुलाहाटलाई मात्रै पछ्याउँछौँ। हामी अरू कुराहरूलाई पनि हामी पछ्याउन सक्छौँ। जस्तो तिमी म्युजिक बजाउँछौ भने तिमीले यदि तिमीले आफ्नो माथिको बुलावटलाई बुझेनौ भने कसलाई पछ्याउँछौ? संसारमा टप म्युजिसियन को छ? त्यसलाई पछ्याउँछ। त्यो मान्छे अफकोर्स प्रभुलाई चिन्ने छैन, अफकोर्स उसले उसको सोल ट्रेड गरिसकेको छ। सो तिमी के गर्छौ, त्यसलाई फलो गर्दा गर्दा गर्दै फर्स्टमा त उसले बजाएको म्युजिकलाई तिमीले फलो गर्छौ, तर अल्टिमेटली के गर्छौ, उसले जे गर्यो त्यही कुरालाई तिमीले पनि गर्छौ। उनीहरू प्रख्यात हुनको लागि के गर्छ, उनीहरू माथि आउनको लागि शैतानसँग प्राणको सौदा गरेको हुन्छ। अनि अल्टिमेटली उसले के खान्छ, उसले कस्तो गिटार बजाउँछ, उसले के गर्छ भन्ने प्रक्रियामा उसले के गरेको थियो भन्ने ठाउँमा पनि पुग्छ। अनि के हुन्छ, त्यो व्यक्ति सँगसँगै नरकुण्डको भागीदार हुनको लागि लम्किरहेको हुन्छ। माथिको बोलावट नि जबसम्म हामी बुझ्दैनौँ नि, हामी त्यस्तै कुरालाई फलो गर्छौँ अनि हामी त्यो कुरालाई पछ्याउनुको लागि, त्यो कुरालाई हासिल गर्नको लागि हामी विद्रोह गर्छौँ, झगडा गर्छौँ, लडाईँ गर्छौँ अनि हाम्रो सही कुरालाई हामी लत्याउँछौँ, हाम्रो असल कुरालाई हामी लत्याउँछौँ। सो माथिबाटको एउटा बुलाहाट छ, त्यो बुलाहाटलाई पौलले भन्दैछ आई प्रेस टुवर्ड द गोल फर द प्राइज अफ द अपवर्ड कल। सो उसले भन्दैछ म चाहिँ मेरो लक्ष्यतर्फ बढ्दैछु, त्यो लक्ष्यतर्फ बढ्ने भन्ने हिस्सालाई अस्ति हामीले हेरिसक्यौँ। तर अब उसले के भन्दैछ, माथिको बुलावट। अनि त्यो माथिको बुलावट चाहिँ जतिजना पनि विश्वासको नायकीहरू थिए अनि प्रभु यीशु ख्रीष्टलाई पछ्याउने प्रभुको ट्रु डिसाइपल्सहरू थिए, उनीहरू सबैले अल्टिमेटली यो कुरा उनीहरूकोमा कमन थियो, उनीहरूले बुझ्यो यो कुरालाई। यो एउटा कुरालाई हामीले पनि बुझ्यो भने हाम्रो पनि त्यही छ, हामी सबैजनालाई परमेश्वरले एउटा बुलाहाट राख्नु भएको छ अनि त्यो बुलाहाटतर्फ हामी बढ्दैछौँ। तर शैतानले चाहिँ हामीलाई जहिले पनि पृथ्वीको कुराहरूमा मन लगाएको चाहन्छ, मुनिको कुराहरू देखाउँछ। त्यसले चाहिँ मुनिको कुरा छ, तर त्यसको पनि आफ्नो एउटा के छ, त्यसको पनि आफ्नो एउटा वैभव छ, त्यसकोमा आफ्नो एउटा वैभव छ। प्रभु यीशु ख्रीष्टलाई त्यसले यीशु ख्रीष्टलाई ले त्यो वैभव देखाएर यीशु ख्रीष्टलाई लोभ्याउने कोसिस गर्यो। सन अफ गड, परमेश्वरको पुत्रलाई यदि त्यसले त्यो गर्ने कोसिस गर्यो भने हामी चाहिँ एक्सेप्सन होइनौँ। मलाई चाहिँ गर्दैन भनेर चाहिँ हामी नसोच्दा पनि हुन्छ, जसलाई पनि गर्छ त्यसले। यीशु ख्रीष्टलाई फर्स्ट एडमलाई, सेकेन्ड एडमलाई उसले गर्यो भने, त्यसले गर्यो भने जसलाई पनि गर्छ त्यसले, कसैलाई पनि छोड्दैन। जस्तै ज्ञानी बुद्धिमानी म आफै एकदम प्रभुसँग हिँड्ने, एकदम प्रभुको उपस्थितिमै बस्ने मान्छे भनेर आफैलाई हामी भन्छौँ भने पनि त्यसले चाहिँ गर्छ। मत्तीको किताब 4 अध्यायको 8 पदमा गएर हामीले हेर्यो भने त्यहाँ के भनेको छ, यीशु ख्रीष्टलाई त्यसले गरेको तेस्रो परीक्षाहरूमध्ये थर्ड टेम्पटेसन चाहिँ के थियो भन्दाखेरि, फेरि दुष्ट आत्माले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर जगतका सबै राज्य र तिनको गौरव देखायो। मुनिको बुलाहाट, शैतानले चाहिँ नि जसलाई पनि के गर्छ, एउटा जगतको गौरव र त्यसको के भन्नु, त्यसको राज्य र गौरव देखाउँछ। उहाँलाई भन्यो तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने ती सबै थोक म तपाईँलाई दिनेछु। त्यसको एउटा कन्डिसन छ, त्यसले दिन चाहन्छ, त्यसले दिन सक्छ। कसरी, कति बेला पाउँदो रहेछ, जब घोप्टो परेर त्यसलाई दण्डवत गर्छ। त्यो गर्नुको लागि चाहिँ अब हामी यो वचनलाई पढ्दै गर्दाखेरि हामी के सम्झिन्छौँ, मलाई त गरेको छैन त, मलाई त कहिले पनि डाँडामा चढाएर देखाएन त, मलाई डाँडामा चढाएर देखाएन त, मैले देखेको छुइनँ त अहिलेसम्म त्यस्तो भन्छ लाग्छ। तर नि त्यसले जहिले पनि त्यसको रोल मोडल्सहरू राखेको हुन्छ। मोडल भन्छ नि, मोडल भनेको चाहिँ के हो, एउटा स्याम्पल हो। त्यो अस्ति पनि मैले तपाईँहरूसँग सेयर गर्दै थिएँ। उनीहरूले एउटा कम्पनीले एउटा केही चिजलाई बेच्नु छ भने उनीहरूले के गर्छ,
त्यो मोडललाई लगाउनु लाउँछ। त्यो मोडल स्पोर्ट्स स्टार पनि हुन सक्छ, फिल्म स्टार पनि हुन सक्छ, या कुनै पनि एरियाको एउटा स्टार हुन सक्छ। एउटा नानी, एउटा ज्ञानी नानी हो भने त्यही नानीलाई प्रोजेक्ट गरिहाल्छ। अनि के गर्यो, थ्रु त्यो डाँडाद्वारा चाहिँ हामीलाई देखाइरहेको हुन्छ। त्यो डाँडामा चाहिँ सबैलाई पुर्याउँछ त्यसले, तर त्यो डाँडामा चाहिँ त्यसले कसलाई राखेको हुन्छ, मोडललाई। सो के हुन्छ, सबैजना त्यो डाँडामा उक्लिन सक्दैन, तर देखिने मोडललाई चाहिँ माथि राख्छ। त्यसै पनि एडभर्टिजमेन्टहरू तपाईँले हेर्नुहोस् त, याद गर्नुहोस् त, एडभर्टिजमेन्टको जस्ट एउटा इक्जाम्पल मात्रै दिएको। एडभर्टिजमेन्टको होर्डिङ्सहरू चाहिँ छेल्लिने ठाउँहरूतिर राख्छ। होर्डिङ्सहरू ठुल्ठुलो बिलबोर्डहरू लगाएको हुन्छ नि, ठुल्ठुलो होर्डिङ्सहरू लगाएको, ब्यानर टाँगेको हुन्छ। कहाँ लगाएको हुन्छ, जङ्गलको बिचमा, खोल्साको पछाडितिर है, नदेख्ने ठाउँहरूतिर लागेको हुन्छ, गुफाहरूतिर। कहाँ राखेको हुन्छ त्यो चाहिँ एकदमै देखिने ठाउँमा, छङ्गै देखिने, गाडी कुदाउँदाखेरि 1 सेकेन्डमै देख्ने। उनीहरूको त्यसको त उनीहरूले पुरा स्टडी गर्छ। 1 सेकेन्डमा त्यो लेख्दाखेरि पनि लामो अक्षरहरू लेखिरहँदैन, एउटा शब्द लेख्छ, मान्छेको आँखामै गाडिने, मनैभित्र गाडिने। त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ डाँडाहरू हो। त्यसले त्यो डाँडाहरूबाट देखाइरहेको हुन्छ। एमाजोनले पनि जुत्ता बेच्नु छ भने नि उसले के गर्छ, त्यो जुत्तालाई यति साह्रो सजाएर त्यसलाई 4-5 वटा एङ्गलबाट लाइट दिएर त्यसले के गर्छ, त्यसले यस्तो सजाएर राखेको हुन्छ, यस्तो डेकोरेट गरेर राखेको हुन्छ, कसो क्लिक गर्दाखेरि त्यही नै देखा पर्छ। के हो, द्याट इज हाउ इट प्रोजेक्ट्स। त्यसलाई चाहिँ प्रोजेक्सन भन्छ त्यसलाई चाहिँ। जहिले पनि प्रोजेक्ट गर्छ हाम्रो लाइफमा। अनि त्यसलाई देखेपछि के भयो, अब देखेपछि चाहिँ हेर्नलाई एकदमै रहर लाग्दो, खानलाई एकदमै उपयोगी, बुद्धिमानी बनाउने, अनि परमेश्वर जस्तै हुनको लागि चाहिँ त्यो कुरालाई हासिल गर्न पर्ने रहेछ भन्ने मान्छेकोमा सोच आउन थाल्छ। परमेश्वर जस्तै, त्यसले जहिले पनि त्यसको कोसिस चाहिँ के छ भने त्यसले जहिले पनि डुप्लिकेट है। परमेश्वरले चाहिँ हामीलाई परमेश्वर जस्तै बनाउनु भएको होइन। प्रभुले भन्नु भएन हामीलाई मानिसलाई हामी जस्तै बनाऊ भन्नुभयो प्रभुले। हजुर के भन्नुभयो, आफ्नै स्वरूप र आफ्नै प्रतिरूप, हामी जस्तै होइनौँ, हामी रेप्लिकेसन हौ, डुप्लिकेट होइन। हामी परमेश्वरकै स्वरूप छ, परमेश्वरकै प्रतिरूप छ। प्रतिरूपलाई त हामीले जिउनु पर्ने हुन्छ, खोज्नु पर्ने हुन्छ हामी भित्र, तर हामी परमेश्वर जस्तै होइनौँ, हामी परमेश्वरको स्वरूपमा बन्नेको। तर त्यसले आफैलाई चाहिँ के भन्यो, आई विल बी लाइक गड, म चाहिँ परमेश्वर जस्तै हुन्छु, जस्तै भने त्यसले त्यो आफै चाहिँ जस्तै हुन चाहन्छ। अनि त्यसले अरू मान्छेलाई पनि के बनाउँछ, सलोम म तिमीलाई परमेश्वर जस्तै बनाइदिन्छु, यो डाँडामा हेर, लुक फ्रम दिस माउन्टेन। तर कन्डिसन एउटा छ, शर्त चाहिँ एउटा छ, एकपल्ट के गर, तिमी मेरो अगाडि झुक, एकपल्ट तिमी मेरो अगाडि झुक। सो जब हामी शैतानको त्यो कन्डिसनलाई हाम्रो जीवनमा हामी अप्लाई गर्न थाल्छौँ नि, त्यसले के गर्छ, त्यसले त्यो दिनदेखि हामीलाई समात्छ। अनि के गर्छ, त्यो समातेपछि त्यो मान्छे त्यसको अधीनमा भयो, अधीनमा आइहाल्यो, दास भइहाल्यो शैतानको। अनि के भयो, शैतानले त्यहाँ बिस्तारै एकैचोटि मार्दैन, तर उसको लाइफमा स्लो डेथ ल्याउँछ। त्यसले के गर्छ, डेथ ल्याउनु भन्दा अगाडि के ल्याउँछ, त्यसको जीवनको सबै कुरालाई चोर्छ, सबै कुरालाई, उसको जीवनमा भएको पवित्रतालाई चोर्छ, उसको जीवनमा भएको सुन्दरतालाई चोर्छ, उसको जीवनमा भएको बुलाहटलाई चोर्छ, उसको जीवनमा भएको के छ, जुन सबै असल कुराहरू छ सबै चोरिदिन्छ फर्स्टमा। त्यहाँदेखि चोरिसकेपछि के गर्छ, त्यसले मार्छ। चोर्नु, मार्नु अनि नाश गर्नु भनेर लेखेको छ नि होइन, यूहन्ना 10:10 खासमा चाहिँ चोर्नु, नाश गर्नु र मार्नु हुनुपर्ने। किन चाहिँ त्यो अर्डर चोर्नु, मार्नु र नाश गर्नु किन भनेको? त्यो मरिसकेपछि चाहिँ कसरी नाश हुन्छ भन्ने एउटा हाम्रोमा थट छ नि होइन, त्यो राइटफुल्ली लेखेको थियो। किन चोर्नु, मार्नु, चोर त चोरु, मारु र नाश गरौँ भनेर आयो, तर म तिमीहरूले जीवन पाओस् अनि त्यो प्रशस्त मात्रामा पाओस् भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छैन। किन चाहिँ चोर्नु, मार्नु र नाश गर्नु भने, किन चोर्नु, नाश गर्नु र मार्नु चाहिँ नभने, किन त्यो अर्डर चाहिँ त्यो छ भन्दाखेरि नि त्यो अर्डरलाई म बताउन चाहन्छु। चोर्नु चाहिँ पहिला त्यसले त्यसरी चोर्छ, त्यसले सबै चोर्नु थाल्छ। के कसरी हुन सक्छ, सबै चोर्छ त्यो मान्छेको जीवनमा भएको एभ्रिथिङ। त्यहाँदेखि सेकेन्डमा के गर्छ, त्यो मान्छेमा भएको त्यो अपवर्ड कललाई त्यसले के गर्छ, मारिदिन्छ।
अनि थर्डमा नाश गर्छ भनेको चाहिँ के हो याद छ? एउटा मान्छेभित्र 4वटा जेनेरेसन छ नि त। त्यो मान्छेलाई मार्दै गर्दाखेरि चाहिँ त्यो मान्छे मात्रै मर्दैन, तर त्यसबाट आउने 4वटा पुस्तालाई पनि त्यसले के गरिदिन्छ? मार्छ, नाश गरिदिन्छ। त्यो चाहिँ के हो? नाश गर्नु थर्डमा। सो एउटा मान्छेभित्र आज म भित्र एउटा जेनेरेसन छ, 4वटा जेनेरेसन छ, जसको प्रमाण चाहिँ के हो? फर्स्ट जेनेरेसन मेरो छोराछोरी आज यहीँ बसिरहेको छ। यो चाहिँ के हो? फर्स्ट जेनेरेसन हो। त्यहाँदेखि यिनीहरूकोबाट अर्को जेनेरेसन आउँछ, त्यहाँदेखि तिनीहरूकोबाट पनि अझै एउटा जेनेरेसन आउँछ। त्यो सम्मको जेनेरेसन चाहिँ को भित्र हुन्छ? एउटा मान्छेभित्र हुन्छ। अन्त त श्रापले पनि कतिवटा जेनेरेसन पछ्याउँछ? 4वटा जेनेरेसन या 5वटा जेनेरेसन भनेको छ। किन भन्दाखेरि चाहिँ मैले एउटा श्रापित कुरा गरेँ भने चाहिँ त्यो श्रापित कुरा चाहिँ मसँग मात्रै सीमित रहँदैन, मेरो छोरादेखि लिएर उसको छोरादेखि लिएर उसको छोरासम्म के भयो? सर्दै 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 जान्छ त्यो। सो इट इज बेटर नट टु चुज, होइन? त्यसलाई चुज नगर्नु चाहिँ हाम्रो लागि सही कुरा हो नि त। त्यसलाई हामीले गलत कुरालाई चुनाउ नगर्नु चाहिँ के हो? सही कुरा। किनभने त्यो गलत कुराले मलाई मात्रै प्रभाव पार्दैन, तर त्यो गलत कुराको प्रभाव चाहिँ के हुन्छ? त्यो चाहिँ बगेर अझै 4वटा जेनेरेसनसम्म जान्छ। सो अब आजको दिनहरूमा हामीलाई यस्तो सुन्दै गर्दाखेरि कस्तो लाग्छ? अब त प्रभुको अन्तको समय आइहालेको छ, हामी त मिलेनियल किङडममा जान्छ, हामी त एन्ड टाइम्समा जान्छ, होइन? याद राखौँ हामी यो कुरालाई। मिलेनियल किङडममा मान्छेले नि यस्तै जीवनलाई जिउँछ। फेरि हामी मिलेनियल किङडममा 1000 वर्ष यो पृथ्वीमा बस्यो भने पनि त्यति बेला पनि मान्छेले यसरी विवाह गर्छ, मान्छेको परिवारहरू चल्छ। अनि त्यो कुराको कन्सिक्वेन्सेस चाहिँ इट विल फलो टिल देन। त्यसले गर्दाखेरि प्रभुले चाहिँ हामीलाई चाहिँ एउटा यस्तो सिड बन्नेको चाहनुहुन्छ। मलाकीको किताबमा लेखेको छ नि, के परमेश्वरकोमा आत्माको अभाव थियो र? थिएन नि। तर किन पति र पत्नीलाई एउटै बनाउनु भयो भन्दाखेरि चाहिँ किनभने यु वान्टेड अ होली सिड भनेको छ। होली, पवित्र सन्तान चाहनुहुन्थ्यो। किन चाहिँ पवित्र सन्तान चाहनु भएको प्रभुले? किनभने एउटा पवित्र सन्तान चाहिँ त्यो सन्तान चाहिँ के हुन्छ? आशिषको सन्तान हुँदै जान्छ। जस्तो यूहन्नालाई प्रभुले छान्नुभयो, यूहन्नाको आमा भयो एलिसिबा र जकरिया के थियो? परमेश्वरको अगाडि निर्दोष अनि शुद्ध जीवन जिउने, परमेश्वरको अगाडि निर्दोष थियो, ब्लेमलेस थियो। त्यसले गर्दाखेरि यूहन्ना जस्तो माइटी सन आयो उनीहरूको जीवनबाट। यूहन्नाले त विवाह गरेन, त्यो जेनेरेसन सक्यो त्यही नै। तर प्रभु यीशु ख्रीष्टको बाटो तयारी पार्नको लागि पनि त्यो होली जेनेरेसनको आवश्यकता थियो। आज किन प्रभु अझैसम्म आउनु भएको छैन भन्ने एउटा वान अफ द मेन रिजन चाहिँ के हो भने प्रभु आउनुको लागि प्रभुलाई बाटो बनाउने चाहिँ जहिले पनि एउटा पवित्र पुस्ता हुन्छ। अनि जबसम्म त्यो पवित्र पुस्ताले प्रभु यीशु ख्रीष्टको आगमनको बाटोलाई तयारी बनाउँदैन, गर्दैन, तबसम्म प्रभु आउनुहुन्न। किनभने जसरी प्रभु यीशु ख्रीष्ट पहिलोपल्ट आउनु हुँदाखेरि एउटा हेराल्ड थियो, एउटा आवाज थियो, एउटा प्रफेट थियो, जो चाहिँ एउटा होली सीड थियो। त्यो होली सीडले यीशु ख्रीष्टको पहिलो आगमनको लागि बाटो तयारी गरेको थियो भने अब प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको लागि पनि कसले त बाटो तयारी गर्छ? होली सीडले, पवित्र सन्तानले गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ चोरले चाहिँ के गर्छ? फर्स्टमा तिम्रो जीवनमा आउँछ, चोर्छ, तिम्रो इनोसेन्सलाई चोर्छ। नादान थियो हावा, इनोसेन्ट थियो हावा, चट्टु खालके, धुर्त खालके, छली खालके थिएन। इनोसेन्ट मान्छेहरूकोमा आउँछ त्यो इनोसेन्ट। एउटा बालक कस्तो हुन्छ? सानोमा इनोसेन्ट हुन्छ नि, निर्दोष हुन्छ नि, उसकोमा केही पनि दोष हुँदैन। तर हो त्यो इनोसेन्सकै ठाउँमा चाहिँ त्यसले के गर्छ? हाम्रो जीवनमा मौका खोज्छ, हाम्रो जीवनमा मौका खोज्छ। त्यसले गर्दाखेरि पहिलो कोरिन्थी 14 अध्यायको 20 पदमा के भनेको छ? तिमीहरू समाजमा चाहिँ हुर्केको मान्छे जस्तै, खराबीमा चाहिँ बालक जस्तै हुनु भनेको त्यही भनेको हो नि त। खराबीलाई लिकन चाहिँ हामी इनोसेन्ट हुनुपर्छ। तर जब वेन इट कम्स टु थिङ्किङ, जब हाम्रो निर्णयको कुराहरू आउँछ, सोचको कुराहरू आउँछ, त्यति बेला चाहिँ हामी हुर्केको मान्छे जस्तै हुनुपर्छ। सो यो वचनलाई त सिक्चाइकन कति वर्षदेखि प्रचार गरिरहेको छु म आफैले पनि। यो कुरालाई चुज गर्नु सिक्नुपर्छ है भनिकन। तर नि कतिपल्ट यो वचनले हामीलाई केही पनि फरक नै पर्दैन। वेन इट कम्स टु चोइस हामी फेरि पनि यही डाँडामा उक्लिन्छौँ। शैतानले यीशु ख्रीष्टलाई जुन चाहिँ डाँडामा लग्यो त्यही डाँडाबाट संसारको सबै वैभवलाई हेर्ने मान्छेकोमा स्वभाव छ। त्यो वैभवलाई हेरेर के गर्छ? शैतानकै अगाडि झुक्छ, गर्नु हुँदैन,
गर्नु हुँदैन भनेर भन्यो। तर के गर्यो, ती नै गर्न चाहन्छ। अनि त्यसले चाहिँ के गर्दैछ, एउटा रिबेलियनलाई, एउटा विद्रोहलाई भित्र जन्माउँदैछ। त्यो विद्रोहले के गर्दैछ, तिमी भित्र भएको इनोसेन्सलाई के गर्दैछ, चोर्दैछ। तिमी अब यु आर नो मोर इनोसेन्ट। तिमी जब विद्रोही हुन थाल्छौ नि, त्यो चाहिँ द्याट इज अ साइन कि तिमी यु हेभ लस्ट योर इनोसेन्स, तिम्रो इनोसेन्सलाई चोरिसक्यो। जब पनि एउटा मान्छेले रिबेलियन गर्छ परमेश्वरको वचनलाई, द्याट इज द फर्स्ट साइन कि ऊ भित्र भएको एउटा कुरालाई चोरिसक्यो, इनोसेन्सलाई चोरिसक्यो। इनोसेन्स नि लुटिनु नदेऊ, छोराछोरी हो, भाइ बहिनी हो, हामी कसैले पनि नि हाम्रोमा भएको त्यो निर्दोषपनालाई, प्रभुले मानिसलाई कस्तो सृष्टि गर्नु भएको हो, कस्तो बनाउनु भएको हो, इनोसेन्ट बनाउनु भएको हो। परमेश्वरले मानिसलाई निर्दोष बनाउनु भएको उपदेशको किताबमा हामी पढ्छौँ होइन। परमेश्वरले मानिसलाई इनोसेन्ट बनाउनु भएको, तर मानिस आफै नै विभिन्न किसिमको कुराहरूमा फस्न जान्छ भनेर लेखेको छ। पढौँ त हामी त्यसलाई। उपदेशको किताब कतिमा छ भने 8 अध्यायमा होला सायद। के भनेर लेखेको छ भने परमेश्वरले मानिसलाई इनोसेन्ट बनाउनु भएको, तर मानिस आफै नै विभिन्न किसिमको स्किमहरूमा फसेको छ। परमेश्वरले निर्दोष बनाउनु भएको है। उपदेशक 7को 29मा लेखेको छ, यो कुरा मात्र मैले भेटाएँ कि जब परमेश्वरले मानिसलाई सृजनु भयो, त्यसलाई सोझो बनाउनु भयो। परमेश्वरले तपाईँ नानी जन्मिँदाखेरि कस्तो हुन्छ, त्यो नानी चट्टु हुन्छ हजुर, सोझो हुन्छ नि। यति कुरा भन्दैछ उसले, यति कुरा मैले भेटाएँ कि परमेश्वरले मानिसलाई सृजनु भयो, तब उहाँले त्यसलाई सोझो बनाउनु भयो। तर मानिस आफै चाहिँ अनेकै छलहरू रच्दछ। कति बेला हामी छलहरू रच्छौँ भने नि, हामी त्यति बेला रच्छौँ जब शैतानलाई हाम्रो जीवनको कुराहरू चोर्न दिन्छौँ, हाम्रो माथिको बुलावटलाई चोर्न दिन्छौँ। त्यति बेला चाहिँ के हुन्छ, हामी विभिन्न किसिमको छलहरू रच्छौँ। 7को 29मा लेखेको छ, God has made man upright, but man has gone in the scheme of man, in the search of many schemes. थुप्रो गलत कुराहरूको खोजीमा गयो। सो त्यो बालक जन्मिँदाखेरि के छ, इनोसेन्ट छ। जुन दिनदेखि तिमी रिबेलियन हुँदैछौ, त्यसको मतलब के हो, तिमी विद्रोही हुँदैछौ, त्यसको मतलब के अरे, तिम्रो एउटा कुरालाई चोर्यो। त्यो चाहिँ के अरे, के चोर्यो, इनोसेन्सलाई चोर्यो। तिमी बागी हुँदैछौ नि, तिमी अनुशासनप्रति बागी हुँदैछौ, तिमी विद्रोही हुँदैछौ नि, तिम्रो माथिको बुलावटको एउटा कम्पोनेन्टलाई शैतानले के गर्यो, चोरिदियो। त्यो चोरेपछि नि बागी हुन्छ। थुप्रो किसिमको बागीपन हुन्छ। कोही थाहा नपाइकन बागी हुन्छ। सेलेक्टिभ हियरिङदेखि सुरु हुन्छ। त्यो नसुन यस्तो गर्ने, नबुझ यस्तो गर्ने, थाहा नपाएको जस्तो गरेर डिट गरिरहने। उसलाई थाहा छ यो कुरा गलत हो, तर उसले के गर्छ, उसले त्यो कुरालाई कहिले पनि एक्सेप्ट गर्न चाहँदैन। उसले के गर्छ, मैले बिर्सेछु। आज हामी यहाँ छौँ नि, हामी हरेक लेभलमा हरेक कुरालाई सिक्दैछौँ। लाइफको एक एकवटा वर्कलाई हामी सिक्दैछौँ। सानो कुरादेखि हामी सिक्दैछौँ, किचनमा काम गर्नुदेखि लिएर सबै कुरालाई यो गर्नु हुँदैन ल भनेर भन्यो। अब के भयो, तपाईँको इनोसेन्स हराएको साइन चाहिँ के हो भने नि, तपाईँले त्यसलाई गर्नुहुन्छ अनि अर्को पालि कस्तो देखाउनुहुन्छ, मैले बिर्सेछु, मैले थाहै पाइनँ। तर यु आर लाइङ टु योरसेल्फ। शैतानलाई तिमीले तिम्रो कुरालाई चोर्नु दिँदैछौ। कसैले धमास देखाएर गर्छ त्यही कुरा, कसैले धमास नदेखाएर एकदमै हुन्छ हवस् हजुर भनेर नगरेर त उसले ठिक पार्छ। आफ्नो तरिकाहरू छ। तर फर्स्ट थिङ उसले के लुज गर्यो, इनोसेन्स। रिबेलियन चाहिँ नि त्यसको साइन हो। माथिको बुलाहटको तिम्रो जीवनबाट एउटा कुरा खोसेको साइन। त्यो चाहिँ जब इनोसेन्स खोज्छ नि, त्यसभित्र के आउँछ, के राखिदिन्छ त्यसले, रिबेलियन राखिदिन्छ, विद्रोह राखिदिन्छ। सो त्यो विद्रोहको थुप्रो फर्म्सहरू छ। कतिजनाले मुख चलाउँदैन, जे डोन्ट टक ब्याक, झगडा पर्दैन। तर के गर्छ, उसले मान्नु पनि मान्दैन। म मुख लागेको छुइनँ त, मैले केही पनि भनेको छुइनँ त, तर तिमी मान्नु पनि मान्दैनौ, तिमी ढिट गरिरहेछौ त्यहाँ।
त्यसले के गर्दछ तिम्रो जीवनको एउटा कुरालाई चोर्यो। सो शैतानको उद्देश्य चाहिँ के अरे चोर्नु, मार्नु, नाश पार्नु। यहाँ राख्नुहोस्, फर्स्टमा त्यसले चोर्छ हाम्रो जीवनबाट, त्यसले फर्स्टमा चोर्छ। त्यहाँदेखि त्यो इनोसेन्स चोरेपछि के भयो, त्यहाँ छल आयो, त्यहाँदेखि झुट बोल्ने भयो, ओरिजिनल लग्यो, डुप्लिकेट राखिदियो। त्यहाँ कस्तो छ भने नि बाइबलमा हामीले हेऱ्यो भने सोलोमन राजाको पालामा सोलोमन राजाले थुप्रो गोल्डको सुनको सिल्डहरू बनाएको थियो, सुनको सिल्डहरू बनाएको थियो, सुनको ढालहरू बनाएको थियो। जब रहबामको पाला आयो, छोराको पाला, सबै लुट्यो। अनि त्यसलाई उसले केले रिप्लेस गर्यो, त्यो सुनको सिललाई पालो भनेको पित्तलको र काँसाको बनाएर राख्यो। उसले बनाएर त राख्यो, सिल छ त्यहाँ छ है। कस्तो रङको छ, सुनौलो रङकै छ। ब्रास कस्तो हुन्छ, ब्रासको कलर हजुर गोल्डन नै हुन्छ नि ब्रासको कलर पनि। सो यसो हेर्दाखेरि चाहिँ परबाट हेर्दाखेरि सुन जस्तै सैतानले जहिले पनि हाम्रो जीवनमा जस्तै राखिदिन्छ। त्यस्तो कुराहरू नै हाम्रो जीवनमा आउन थाल्छ। अनि हामीलाई के भयो, ठिकै छ त। अनि के भयो, मान्छेको छेउमा अगाडि अरूहरूको अगाडि राम्रो नम्र बेहोरा प्रस्तुत गरिदिन्छ, तर आफूभित्र भन्ने चाहिँ उसको जीवनमा कुहिएको कुराहरू बसिरहेको छ। सब स्ट्यान्डर्डको कुराहरू, एकदमै तल्लो स्तरको नीच दर्जाको कुराहरू उसको जीवनमा बसेको छ। माथिबाटको बुढावटलाई नि त्यसले त्यसरी चोर्छ। अनि त्यसले मार्नु चाहन्छ। त्यहाँदेखि के भयो, मार्नु भनेको चाहिँ के हो भने त्यहाँदेखि हामी रङ कोर्स अफ लाइफलाई हामी लिन्छौँ। सही बाटो हिँड्दै थियो तर अर्कै स्किममा गयो, रङ कोर्स अफ लाइफलाई उसले चुज गर्यो। के भयो, माथिको बुलावटलाई उसको जीवनमा पर्यो। अनि एउटा मान्छे प्रभुलाई आउनुभन्दा अगाडि उसको आत्मिक जीवन, उसको प्राण चाहिँ मरेको स्टेटमा हुन्छ भनेको नि त्यही हो। त्यो जबसम्म एउटा मान्छेले नि प्रभुलाई चिन्दैन, उसको प्राण चाहिँ एउटा डेथ स्टेटमा हुन्छ। त्यसले गर्दाखेरि प्रभुले हामीलाई के भन्नुभयो, नयाँ गरी जन्मिनु आवश्यक छ। लुटिएको छौँ नि हामी, पिटिएको छौँ, मरेको छ थुप्रै कुराहरू। न्यू बर्थ भनेकै त्यो हो, नयाँ जन्म भनेकै त्यो हो। हामी नयाँ कुरामा हामी जन्मेका हुन्छौँ, जन्मिनु आवश्यक छ। त्यस कारणले गर्दाखेरि तिमी एउटा इसाई परिवारमा जन्मेको चाहिँ त्यो चाहिँ तिमी आफैलाई क्रिस्चियनको सिल लगाएर आफैलाई तिमीले त्यो लेभलमा राख्नु चाहिँ तिमी मूर्ख हो, एउटा फुलिस म्यान, तिमी मूर्ख मान्छे हो। किन तिमीले आफैलाई त्यो लेभलमा म क्रिस्चियन घरमा जन्मे त्यसले गर्दा म क्रिस्चियन हो। यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्ने छैन। प्रभु यीशु ख्रीष्टले एकदम सफासँगले भन्नुभयो, जबसम्म एउटा मान्छे नयाँ गरी जन्मिँदैन उसले परमेश्वरको राज्यलाई देख्नै चाहँदैन। तिमी जन्मेको छौ र पनि तिम्रोमा क्षमता छ। तिमीले यदि एउटा जन्मेको बालकले दुध खाँदैन, उसले खाना खाँदैन, ऊ फिड हुन मान्दैन भने के हुन्छ, ऊ मेलन्युट्रिसन हुन्छ। मेलन्युट्रिसन भनेको के हो, उसको शरीरमा भोजनको कमी भयो भने अल्टिमेटली के हुन्छ, ऊ सुक्दै मर्दै जान्छ, सुक्छ उसको सबै कुरा सुक्छ। जब पनि एउटा मान्छेको कुनै कुरा सुक्न थाल्छ, फिजिकल्ली पनि एउटा मान्छेको ब्रेन सुक्यो, ब्रेन बढेन भने के हुन्छ, त्यो मान्छे एबनर्मल हुन्छ। अनि के भयो, अब उसको ग्रोथ नै भएन, त्यहाँदेखि ग्रोथ नै भएन। अनि त्यो ग्रोथ नहुँदाखेरि अल्टिमेटली के हुन्छ, उसलाई जिउनुको लागि एडहरू चाहिन्छ। ऊ आफै जिउन सक्दैन, उसलाई थुप्रो कुराको उसलाई जिउनलाई, बाँच्नुलाई उसलाई के चाहिन्छ, एड चाहिन्छ। अनि मान्छे त्यसमा ड्रग एडिक्सनमा पर्छ, त्यस्तो कुरामा सेक्स एडिक्सनमा पर्छ। त्यस्तो कुरामा के भयो, अब उसले ग्रो गरेन नि, अब ऊ त्यतिकै बाँच्नै सक्दैन। उसको खुट्टामा बल नै छैन। हिँड्नुको लागि उसलाई के चाहियो, अब पैसा के चाहियो, मुभ गर्नुको लागि उसलाई के चाहियो, व्हील चेयर चाहियो। सो अल्छेहरूलाई आज व्हील चेयर, स्पिरिचुअल अल्छेहरूलाई के चाहिन्छ, अब व्हील चेयर चाहिरहेको, स्पिरिचुअल व्हील चेयर चाहियो उसलाई पुरा फकाएर फुस्लाएर एकदमै हुन्छ नि, उसको लागि राम्रो भनेर मात्रै उसको मुड हुँदाखेरि गर्ने। के भयो, उसको हातखुट्टा, आत्मिक हातखुट्टा काम नै गर्दैन, डेड भयो। त्यो ठाउँमा उसको भेन्स डेड छ, उसको सेल्सहरू डेड छ। के भयो, अब काम नै गर्न सक्दैन, फेतुल्लो छ। तर उसलाई काम गराउनु भने चाहिँ एउटा व्हील चेयरमा राख्नुपर्छ। अनि के हुन्छ, आफ्नै ओछ्यानमा यताउति पल्टिरहन्छौँ। सो के भयो, दोस्रो चरणमा त्यसले हाम्रो जीवनको कुराहरूलाई यसरी मारिदिन्छ। अल्टिमेटली के गर्छ,
ऊबाट आउने पुस्ता, उसको गर्भबाट आउने 3वटा पुस्तालाई उसले नाश गरिदिन्छ आफ्नो चोइसले। तपाईँ सोच्नुहोस् न, त्यो चाहिँ कस्तो डरलाग्दो जवाबदेही हुनुपर्छ होला। एउटा मान्छेले आत्महत्या गरेर मर्छ भने परमेश्वरको अगाडि कस्तो डरलाग्दो जवाबदेही हत्यारा हो त्यो। तर त्यो भन्दाखेरि पनि डरलाग्दो जवाब चाहिँ उसले उसको भित्र भएको 3वटा पुस्तालाई नाश गर्दै गर्दाखेरि तिनीहरूको पनि जवाब दिनुपर्छ। सो हि इज किलिङ 4 जेनेरेसन, 4वटा पुस्तालाई उसले के गर्दै गरेको हुन्छ, नाश गर्दै गरेको हुन्छ। सो शैतानको चाहिँ नि त्यसले लङ टर्म गेम खेलिरहेको छ। हामीले बाइबलमा हेर्यो भने नि त्यो पुस्ताको कर्सेसहरू त्यसरी बगेर गएको छ। याकुब र एसाउमा हामीले हेर्यो भने नि 2 जना जन्मिया थिए, एउटै बाउकोबाट जन्मेको, एउटै आमाकोबाट जन्मेको छोराहरू थिए। तर के भयो त भन्दाखेरि चाहिँ एउटाको नाम चाहिँ यस्तो नमिठो प्रकारले बाइबलबाट हट्यो। जब पनि उसको नाम आयो, एसाउको नाम आयो, सम्मानको साथ आएन। तर त्यो नाम चाहिँ हरेकपल्ट किसको साथमा आयो, घृणाको साथमा आयो। किन भन्नुहोस् त? किनभने उसले एक पेला दालमा के बेचेको थियो, आफ्नो जेठा अधिकारलाई बेचेको थियो। उसको एकछिनको भोक मार्नुलाई, एकछिनको भोक सहनै सकेन उसले, एकछिनको भोक सहनु नसक्दाखेरि चाहिँ उसले आफ्नो अधिकारलाई बेच्यो। सहनु सक्दैन नि कतिजनाले, सहनै सक्दैन। अनि के गर्छ, उसले बेविचार गरी पठाउँछ। उसले सहनै सक्दैन, ऊ पोर्नोग्राफी भित्र पस्छ। उसले सहनै सक्दैन, एकछिनको सहनै नसक्दाखेरि के भयो, त्यहाँभित्र पस्छ नि। उसले के गुमाउँदै गरेको हुन्छ, उसको अधिकारलाई गुमाउँदै गरेको हुन्छ। अधिकारलाई गुमाउँदै गरेको हुन्छ। परमेश्वरलाई पनि मन पर्दैन त्यो कुरा। हामीले याद राख्नुपर्छ, परमेश्वरले त्यस्तो कुराहरूलाई घृणा गर्नुहुन्छ। सो हाम्रो जीवनमा आज हामी त्यस्तो कुराहरूसँग बाँचिरहेका छौँ। यदि आज हाम्रो जीवनमा त्यस्तो कुराहरूसँग हामी जुझिरहेका छौँ भने हामीले के गर्नुपर्छ भने हामी प्रभुको चरणमा आउनुपर्छ। प्रभु यीशु ख्रीष्ट बाटो हुनुहुन्छ। यीशु ख्रीष्टको रगतले हामीलाई धुन सक्छ। यीशु ख्रीष्टको क्षमाले हामीलाई चङ्गाई गर्न सक्छ। सो यदि हामी त्यो क्षमालाई, यीशु ख्रीष्टको रगतलाई हाम्रो जीवनमा ग्रहण गर्छौँ र हाम्रो जीवनलाई सुधार्छौँ भने प्रभुले भन्नुहुन्छ आफ्नो मार्ग सुधार्नेलाई नै परमेश्वरले के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। सो हाम्रो मार्गलाई हामी कोही बेला बाङ्गो टेढो बाटोमा जान्छौँ। यो होइन कि हामी त्यस्तोमा जान्दैन होइन, तर अज्ञानताको कारणले गर्दा मैले अघि फर्स्टमै तपाईँलाई भने शैतानले कति बेला लुट्न जान्छ जब त्यो मान्छे इनोसेन्ट हुने बित्तिकै त्यसले हामीलाई लुट्न चाहन्छ। हो, त्यो लुट्ने समयमा चाहिँ यदि हामी होसियार भयो भने चाहिँ हामी के हुन्छौँ, हाम्रो पाइलाहरूलाई हामी सही प्रकारले हामी अगाडि बढाउँछौँ। होइन भने के गर्छौँ, हामीलाई जे गर्नु मन पर्यो हामी त्यही गर्छौँ। हामीलाई जस्तो ठिक लाग्यो हामी त्यस्तै कुरा गर्न थाल्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो, अब हाम्रो जीवन गलत कुराहरूतर्फ बढ्न थाल्छ। गलत कुरातर्फ हाम्रो जीवन अगाडि बढ्न थाल्छ। अनि त्यसले चाहिँ के गर्दैछ, अब उसको जीवनमा रिबेलियनमा बढाएको छ। तर पौलले यहाँ के भन्दैछ, म चाहिँ मेरो माथिपट्टिको बुलावटलाई अपवर्ड कल भनेको छ। माथिको बुलावट प्रति म के गर्दैछु, म अगाडि बढ्दैछु। सो हाम्रो बुलावट चाहिँ माथिबाटको बुलावट हो। सो यो त्यो चाहिँ साधारण बुलावट होइन, त्यो चाहिँ माथिबाटको। बाइबलले भनेको छ त्यसलाई हेभनली कलिङ पनि भनेको छ, स्वर्गीय बुलाहट पनि भनेको छ। त्यो चाहिँ कहाँ लेखेको छ, हिब्रूको किताब 3 अध्यायको 1 पदमा भनेको छ। माथिको बुलावटलाई चाहिँ स्वर्गीय बुलाहट पनि छ। हामी सबैजनाको स्वर्गीय बुलाहट छ। All of us we have a heavenly calling. एउटा सेवकको मात्रै कलिङ छैन, कस्तो हामीलाई कतिपय समयहरूमा कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा सेवकको जीवनमा मात्रै बुलाहट छ, जस्तो लाग्छ हामीलाई। अनि के गर्छ, त्यो त सेवकले गर्छ नि, यो मेसेज त हाम्रो लागि होइन, यो मेसेज त सेवकै गर्ने मान्छेको लागि हो, यो मेसेज हाम्रो लागि होइन। तर बाइबलले हामीलाई के भन्दैछ, यसकारण हे मेरो प्रिय हो, तिमीहरू जसको स्वर्गीय बुलाहट छ तिमीले यीशु ख्रीष्टलाई हेर। पढौँला हामी त्यसलाई, सबैले खोल हिब्रूको किताब 3 अध्याय, हिब्रूको किताब 3 अध्यायको 1-2 पदलाई पढ्छौँ। यसकारण हे स्वर्गीय बुलावटका सहभागी पवित्र भाइ हो। अल अफ अस, पृथ्वीको एक जना मान्छेको चाहिँ स्वर्गीय बुलाहट छ। त्यो स्वर्गीय बुलाहटलाई पूरा गर्नुको लागि हामी कहाँ आएको, पृथ्वीमा आएको।
पृथ्वी चाहिँ हाम्रो लागि त्यो दौडिने एउटा के हो मैदान हो त्यो दौडिने मैदानमा चाहिँ हामीले के गर्छौं हामी स्वर्गीय बुलाहटलाई हामीले के गर्छौं पूरा गर्दै गरेको हुन्छौं सो तपाईहरु कसैले पनि नसोच्नुस् आज जतिजनाले यो डिभोसनलाई सुन्दै हुनुहुन्छ नि सेवकको पो हो त काम सेवकले पो सेवकाई गर्नुपर्छ त हैन उसको जीवनमा त पास्टरको कलिङ रहेछ नि उसको जीवनमा त टिचरको कलिङ रहेछ नि तपाई नि तपाईको घरको पास्टर हो तपाई तपाईको घरको के हो टिचर हो तपाई तपाईको घरको एपोस्टल हो तपाई तपाईको परिवारको नि प्रोफेट हो याद राख्नुस् त्यो बुलाहट छ सबैजनाकै छ तर के हुन्छ त्यसमा हामी बढ्दै जान्छौं यहाँ पनि भन्दैछ यसकारण स्वर्गीय बुलावटका सहभागी पवित्र भाइ हो हामीले स्वीकार गरेका प्रेरित र प्रधान पुजारी अर्थात येशूलाई विचार गर मोसा परमेश्वरको सारा घरमा भए चाहिँ उहाँलाई नियुक्त गर्नुहुनेमा विश्वास योग्य हुनुभएको थियो हामी चाहिँ नि वी हेभ टु बी फेथफुल टु आवर कलिङ स्वर्गीय बुलाहट संसारको कलिङ प्रति त हामी कस्तो फेथफुल छौं नि है काम टाइममा जानुपर्छ हामी जान्छौं फेथफुल छौं हामी संसारको बुलाहट प्रति काममा एकदम टाइममा जानुपर्छ जान्छौं हामी स्कुलमा टाइममा जानुपर्छ फेथफुल छौं हामी त्यसो हुनुपर्छ पक्का हुनुपर्छ नहुनु भनेको हैन तर प्रभुको कुरामा लु प्रभुको सेवा गरौं भने के हुन्छ अल्छी लाग्छ त्यहाँ अल्छी लागिहाल्छ के हुन्छ स्वर्गीय छ नि त बुलावट त्यसको कसैले पनि हामीलाई के हुन्छ तपाई टाइममा काममा गएन भने के हुन्छ हजुर तपाईको स्यालेरी कार्ड दिन्छ नि त त्यहाँ त ज्याला छ नि त या तपाईलाई कामबाट निकालिदिन्छ तपाई टाइममा स्कुलमा गएन भने के हुन्छ तपाईलाई डिसिप्लिन हुन्छ या तपाईलाई निकालिदिन्छ तर टाइममा तपाईले प्रभुको काम गरेन भने तपाईलाई निकालिदिन्छ कसैले हजुर निकालिदिदैन कसले पनि के गर्दैन देख्नु त देखेन थाहै त पाएन तर नि स्वर्गीय बुला माथिको कुरा चाहिँ अघि के हेर्यो हामीले यूहन्ना 3:31 मा के भनेर लेखेको थियो माथिको कुरा चाहिँ के भनेर लेखेको छ माथिको कुरा चाहिँ सबैभन्दा माथि हुन्छ भनेको छ खासमा चाहिँ त्यो चाहिँ झन् इम्पोर्टेन्ट हो तर त्यसलाई नबुझ्दाखेरि चाहिँ हामी के गर्छौं माथिको बुलावटलाई माथिको टाइमिङलाई स्वर्गीय बुलावटलाई त हामी के सम्झिन्छौं केही जस्तो पनि हामी सम्झिँदैन केही जस्तो पनि अवहेलना गर्यो लत्यायो रिसायो प्रार्थनामा बस्दाखेरि पनि बाध्यतामा वचन सुन्दाखेरि पनि करैले कतिजना मान्छेको त्यस्तो एटिट्युड हुन्छ मनै पर्दैन तर पृथ्वीको कुरा त आमा पुरा ध्यान दिएर गर्छ तर पृथ्वीको कुरा चाहिँ एक दिन के हुन्छ पृथ्वीमा सकिएर जान्छ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि अडिँदैन तर सधैँ रहिरहने के हो माथिको बुलावट हो हाम्रो जीवनलाई नि यत्रो उमेरसम्म हामीले जिइसक्यौं माथिको बुलावटलाई लिएर हामीले के गरेको छौं अहिलेसम्म प्रभुले चाहिँ नि हामीलाई यति नै सोध्नुहुन्छ एक दिन तेरो जीवनमा माथिको बुलावटलाई लिकन व्हाट डिड यु डू सोध्नुहुन्छ सालोम के गरिस् तैँले प्रभु हामीलाई दोष लाउनुलाई आउनु भएको होइन हामीलाई दोषी ठहराउनुलाई पनि आउनु भएको होइन अनि त्यसले गर्दाखेरि वचनमा सबै कुरा लेखेको छ माथिको बुलावटलाई लिएर हामी कतिको विश्वास योग्य छौं पृथ्वीको कुरालाई लिएर त हामीले विश्वास योग्य छौं छैन भने हामीलाई के लाग्छ फाइन लाग्छ हामी एन्सरेबल हुन्छौं अनि के हुन्छ हामीले त्यो कुरालाई हामीले जिएनौं पृथ्वीमा भने हाम्रो पृथ्वीमा अपर्च्युनिटी के हुन्छ बन्नुहुन्छ पृथ्वीमा अपर्च्युनिटीको एउटा स्ट्यान्डर्ड छ नि त तिमीले मिनिमम यति एजुकेसन हासिल गरेको हुन्छ त्यहाँदेखि मात्र सरकारले तिमीलाई के दिन्छ काम दिन्छ त्यो अप्लाई गर्नुको लागि पनि के भयो एउटा स्ट्यान्डर्ड राख्दैछ नि त त्यसले गर्दा करैले पनि कतिजनाले के हुन्छ करैले पनि त्यो स्ट्यान्डर्डलाई उसले एचिभ गर्छ त्यहाँदेखि त्यो स्ट्यान्डर्डलाई तिमीले फुलफिल गरेन भने के हुन्छ तिमीले चान्स पाउँदैन पृथ्वीमा अब माथिको बुलावटलाई लिएर चाहिँ हामी कतिको फेथफुल छौं पृथ्वीको कुरा त यति साह्रो भयंकर छ भने माथिको कुरा त माथिको झन् शक्तिशाली छ जब एउटा मान्छे माथिको बुलावटलाई लिएर अनफेथफुल हुन्छ नि प्रभुले एक दिन के भन्नुहुन्छ आई डोन्ट नो यु म तिमीलाई चिन्दिन प्रभु हामीले तपाईको नाममा गर्यो हैन हो नि नाम त प्रभुको लगाएन किनभने प्रभुको नाममा मात्रै सबै कुरा जुट्छ नि तर मतलब चाहिँ कसको थियो
आफ्नो थियो, मेरो आफ्नै थियो मतलब, मेरो आफ्नै मतलब थियो। आज मैले यो कुरा सिकाउँदैछु नि, मेरो आफ्नै मतलब हो। माथिको बोलावटलाई मैले जिइन भने के हुन्छ, यो सेवकाई गर्दै जाँदाखेरि सफलता आउँछ, मान्छेले चिन्छ। मान्छेले चिनेपछि उसले भनेको कुरा बिक्न थाल्छ, संसारको हिसाबले मेरो राम्रो क्यारेक्टर पनि होला, तर सबै कुरा चाहिँ मैले आफ्नै लागि मात्रै गरिरहेको हुन्छ। अनि परमेश्वरको अगाडि एक दिन म जान्दाखेरि चाहिँ मेरो कामहरू चलेर नष्ट हुन्छ। सो बाइबलले भन्दैछ हाम्रो चाहिँ माथिको बोलावट छ। शैतानले चाहिँ हामीलाई के दिन चाहन्छ, तलको बोलावट दिन चाहन्छ। माथिको बोलावट र तलको बोलावट। प्रभुले भन्नुभयो हामीलाई माथिको कुराहरूमा मन लगाऊ, माथिको कुराहरूमा। तर जबसम्म हामी माथिको कुरामा मन लगाउँदैनौँ, हामी तल पृथ्वीकै भाषा बोलिरहेको हुन्छौँ। पृथ्वीमा छौँ, हामीले काम गर्नुपर्छ। हामीले ब्रेड अफ आइडलनेस खानु हुँदैन। हामी त्यसै बसेर केही नगरी नि सित्थैमा रोटी खानु हुँदैन। रङ हो त्यो, एकदमै रङ हो त्यो, गलत हो। प्रभुलाई मन पर्दैन काम नगर्नेले, उसले खाना पनि नखाओस् भनेको छ। ब्रेड अफ आइडलनेस नखानु भनेको छ बाइबलले हामीलाई। व्यर्थको रोटी नखानु भनेको छ। तपाईँ कहीँ जानुहुन्छ, कसैकोमा जानुहुन्छ, गएर सघाउनुहोस् काम। तपाईँ लाटसाट भएर नबस्नुहोस्। किन भन्नुहोस् त? किनभने तपाईँले ब्रेड अफ आइडलनेस खानुहुन्छ। बाइबलले एन्डोर्स गर्दैन। ब्रेड अफ आइडलनेसलाई बाइबलले कहिले पनि एन्डोर्स गर्दैन। तपाईँ सेवक हुनुहुन्छ, सेवकाईमा जानुभएको छ, तपाईँ प्रार्थनामा समय बिताउनुहोस्। तपाईँ सेवक गर्नुहुन्छ, सेवकाई गर्नु, तपाईँ घुमी मात्रै रहनुहुन्छ। तपाईँ कुनै कहाँको फोटो खिच्दै खालि तपाईँले के खायो, के पकायो, आज के खायो, हामीले यस्तो गर्यो, त्यति मात्रै गर्नुहुन्छ भने चाहिँ नि त्यो चाहिँ नि ब्रेड अफ आइडलनेस हो। त्यस्तो गर्न छोडौँ। हामी प्रभुको काम गरौँ। हाम्रो जीवनको एक एकवटा समयलाई मिनिङफुल बनाऊ। हामी कुनै मान्छेसँग हामी बात मार्छौँ, प्रभुको कुरा काउन्सिलिङ गर्छौँ भने सारा हृदय दिएर सारा हृदयले हामीलाई उसँग इमान्दार भएर कुरा गरौँ। त्यो समस्या मेरै समस्या हो जस्तै हामी प्रार्थना गरौँ। त्यहाँदेखि चाहिँ के भयो, त्यो चाहिँ सही भयो। माथिको बुलावटलाई मैले जिउँदैछु, आजको दिन जिउँदैछु। होइन भने चाहिँ के भयो, मलाई जे गर्नु मन पर्यो म त्यसै गरेँ। लास्टमा चाहिँ के गरेको भने नाम लगाइदियो मिनिस्ट्री सजिलो भयो। अन्त प्रभुले एक दिन भन्नुहुन्छ म पनि तँलाई चिन्दिनँ, आई डोन्ट नो यु। यहाँ भन्दैछ वचनले हामीलाई भन्छ, त्यसकारण हे स्वर्गीय बोलावटका सहभागी पवित्र भाइ हो, हामीले स्वीकार गरेका प्रेरित र प्रधान पुजारी अर्थात् यीशुलाई विचार गर। यीशु ख्रीष्टकै इक्जाम्पल दिनुहुनेछ। यीशु ख्रीष्ट जसरी मोसा आफ्नो सम्पूर्ण घरानामा विश्वासयोग्य थियो, प्रभु यीशु ख्रीष्ट पनि विश्वासयोग्य हुनु। मोसाले नि एक दिन के गर्यो, मोसाले उसको अपवर्ड कललाई के गर्यो रियलाइज गर्यो, थाहा पायो। ऊ मिश्र देशको खजानामाथि बसिरहेको थियो, मिश्र देशको नि सुख सुविधामाथि बसिरहेको थियो। जुन दिन उसले थाहा पायो नि, बाइबलले के भनेको छ, उसले त्यो मिश्र देशको खजाना भन्दाखेरि उसले आफ्नो मानिसहरूसँग गरिब भएर बस्ने चुनाव गर्यो। पापको फ्लिटिङ प्लेजर भनेको छ इङ्ग्लिसमा मजाले, उडेर जाइहाल्ने त्यो जुन चाहिँ अभिलाषा छ, त्यो भन्दाखेरि चाहिँ उसले आफ्नो मानिसहरूसँग थिचोमिचोमा पर्न रोजे भनेको चाहिँ हिब्रूको किताब 11 अध्यायको 24 अनि 25 पदलाई हामीले पढ्यो भने त्यो कुरा लेखेको छ। त्यो कुरामा मोसाले के गर्यो, उसले चुज गर्यो। त्यो चोइस गरेको कारणले गर्दाखेरि के भयो, अब त्यो चोइसमा अगाडि बढ्न थाले। त्यो कुरामा मोसा के भयो, उसले जुन दिन उसको अपवर्ड कललाई थाहा पाए, उसले राइट अवे डिसाइड गर्यो। उसले थाहा पाउने बित्तिकै उसले त्यति बेला नै निर्णय गर्यो उसले के गर्नुपर्ने हो। तर हाम्रो प्रब्लम चाहिँ के छ भने हामी थाहा पाउँछौँ मेरो अपवर्ड कलिङ चाहिँ यो भनेर, तर भए पनि हामी मिश्र देशकै खजानामा लिङ्गर गरिरहेको हुन्छ भने त्यसले चाहिँ के गर्छ भने एक दिन खजाना पनि जल्छ अनि हाम्रो जीवन पनि नाश हुन्छ। लुतको जस्तै हुन्छ। लुतले मिश्र देशको खजानालाई उसले हासिल गर्ने कोसिस गर्ने, सबै जल्यो, लथालिङ्गै भयो उसको जीवन। त्यस्तै हुन्छ हाम्रो जीवनमा पनि, त्यस्तै हुन्छ। सो हाम्रो अपवर्ड कलिङ के छ आज, हामी सबैको छ। त्यो चाहिँ अपवर्ड कलिङ हाम्रो विभिन्न कुराहरूमा देखा पर्छ। हाम्रो अपवर्ड कलिङ चाहिँ के हो भने, फर्स्ट थिङ चाहिँ हामी परमेश्वरको घरानाप्रति विश्वासयोग्य हुनुपर्छ। फर्स्ट थिङ, वी हेभ टु बी फेथफुल टु द हाउस होल्ड अफ गड। परमेश्वरको घरानाप्रति
हामी विश्वासयोग्य हुनु चाहिँ हाम्रो माथिको बोलावटको पहिलो हिस्सा हो। आज तपाईलाई जे पनि दिएको छ, जे पनि छ तपाईकोमा, तपाई विश्वासयोग्य हुन जरुरी छ। मलाई आज जे पनि दिएको छ त्यसमा म विश्वासयोग्य हुन जरुरी छ। विश्वासयोग्य भनेको चाहिँ के हो? विश्वासयोग्य मान्छेले के गर्छ? सही समयमा उसले ठिक काम गर्छ। प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 25 अध्यायमा उखान भन्नुभयो। उखान भन्नुभयो अनि उहाँले के भन्नु? विश्वासयोग्य दासको उखान भन्नुभएको छ। हामी यो अन्तिमै उखानलाई पढौँ र प्रभु यीशु ख्रीष्टले उखान भन्नुभएको छ विश्वासयोग्यताको। उहाँले के गर्नुभएको छ भने मत्तीको किताब 25 अध्यायमा गएर हामीले हेर्यो भने तोडाको उखान दिएको छ त्यहाँ एउटा, अनि त्यहाँ पनि विश्वासयोग्यताको कुरा गरेको छ। तर म 24 लाई पढ्नु पर्यो। ओके, मैले हेर्नु खोजेको चाहिँ 24 मा रहेछ। 24 अध्यायको 43 देखि रहेछ। प्रभुले भन्नुभयो 25, 24 को 43 देखि, तर यो जान कि घरको मालिकले चोर कुन पहरमा आउँछ भन्ने जानेको भए उजागर रहने थियो र आफ्नो घर फोरिनु दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ। तब विश्वासी र बुद्धिमान दास को उही हो जसलाई उसको मालिकले ठिक ठिक समयमा खाना दियोस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ। धन्य हो त्यो नोकर जसलाई त्यसको मालिकले आएर त्यसै गरिरहेको भेटाउँछ। हाम्रो स्वर्गीय बुलावटको फर्स्ट थिङ चाहिँ के अरे? के हुनुपर्छ अरे? हामी विश्वासयोग्य। विश्वासयोग्य दास चाहिँ को हो भनेर यहाँ बताएको छ। विश्वासयोग्य हो, ओके, विश्वासयोग्यता त हामीले बुझ्यौं, तर विश्वासयोग्यताको डेफिनेसन उखान चाहिँ प्रभुले यहाँ भन्नुभयो। तब विश्वासी र बुद्धिमान दास को सोध्नुभयो। विश्वास, हु इज द्याट फेथफुल एन्ड वाइज सर्भेन्ट भनेको छ। त्यही हो जसलाई उसको मालिकले ठिक ठिक समयमा खाना दियोस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ। सो परमेश्वरले आफ्नो घरानामाथि हामीलाई ठिक ठिक समयमा ठिक ठिक काम गर्नको लागि खटाउनु भएको छ। अनि जब मालिक फर्केर आउँदाखेरि उसले के गर्दैछ? त्यही कुरा गर्दैछ। परमेश्वरको घरानाप्रति विश्वासयोग्य छ। परमेश्वरको घराना भनेको चाहिँ नि हाम्रो डिनोमिनेसन, हाम्रो चर्च भनेको होइन। कतिजना मान्छेले फेरि बनाइहाल्छ, ऊ देख्यो घराना भनेको यो, त्यसले गर्दाखेरि मेरो कानूनमा बस। होइन, परमेश्वरको घराना, हाउस होल्ड अफ गड भनेको सम्पूर्ण घरानाप्रति आज हामी प्रार्थना गर्छौं। हामीले सारा संसारको लागि हामी विश्वासयोग्य हुनु पर्यो। संसारको यो हिस्सामा छ, हामी यो नेपाली भाषी जातिहरूको बीचमा छ। सो मेरो जिम्मा हो, म यो जातिको लागि उभिनुपर्छ। त्यो चाहिँ परमेश्वरको घरानाको मैले के गरेको? सही समयमा ठिक ठिक काम गरेको त्यो चाहिँ। तर म उभिन्दिनँ, म मेरै महल, मेरै आफ्नै जीवनलाई मात्रै निर्माण गर्नलाई उभिन्छु भन्ने चाहिँ म के हुनेछु? त्यसको मुनि बताएको छ। हेर्नुहोस् है। तब धन्य हो त्यो नोकर जसलाई त्यसको मालिकले आएर त्यसै गरिरहेको भेटाउँछ। म तिमीहरूलाई साँच्चै भन्दछु, उसले त्यसलाई आफ्नो सबै सम्पत्तिमाथि नियुक्त गर्नेछ। त्यो दास चाहिँ के हुन्छ? अब मालिक हुन्छ अरे। दास चाहिँ मालिक हुन्छ, अथवा त्यो दास चाहिँ अधिकारको ठाउँमा आउँछ। तर 48 पदमा हेर्नुहोस्। तर दुष्ट नोकरले मेरो मालिक बियालो गर्नेछ भनी मनमा ठानी आफ्ना साथी नोकरहरूलाई पिट्न र मतवालाहरूसित खाना र पिउन लाग्यो भने। अब दुष्ट नोकर चाहिँ को रहेछ भन्दाखेरि चाहिँ नि को रहेछ? दुष्ट नोकर चाहिँ उसले फर्स्ट थिङ त के गर्दैछ? अब मेरो मालिक आउँदैन, प्रभुको आगमन नै हुँदैन भन्ने कतिजना मान्छेहरू छ है। त्यो दुष्टताको फर्स्ट साइन रहेछ त्यो। दुष्ट नोकरले चाहिँ मेरो मालिक बियालो गर्छ भन्ने मनमा ठानी आफ्नो नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खाना र पिउन लाग्यो। उसले के गर्दैछ? उसले पिट्दैछ, ऊ त हमासै भयो। उसले गर्दैन, अर्कोलाई पनि गर्नु पनि दिँदैन। अर्कोले गर्दै गरेको निन्दा गर्छ, कुरा काट्छ, दोष लगाउँछ, गिल्ला गर्ने हुन्छ, अधन्यवादी हुन्छ, खुसी पार्न नसक्ने छ। अनि सेकेन्ड चाहिँ के भयो? अब मतवाला भयो, मात्यो, धन्य मात्यो, सफलताले मात्यो, सुन्दरताले मात्यो, योग्यताले मात्यो, के कुराले मात्तिन सक्छ। ऊ त पुरै मतवाला भयो। अनि के भयो? ऊ लापरवाही भयो। उसको जीवनको बुलावटलाई नबुझेर ऊ त कता लाग्नु थाल्यो। कता सुरुवात छ मान्छेको जीवनको नि, गुड स्टार्ट छ,
र गुड स्टार्टको साथमा गुड फिनिस हुन पनि जरुरी छ। किनभने तिमीले गुड स्टार्ट गरेर गुड फिनिस गरेन भने चाहिँ तिमी एक दिन बाटोमै हराउँछौ। यु क्यान बी लस्ट इन द वे। सो यो मान्छेले के गर्दैछ, आफ्नो साथी नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खाना पिउन लाग्यो। संसारको मान्छे जस्तै भयो, ऊ घिचुवा भयो, ऊ मतवाला भयो, मात्तिनु थाल्यो। त्यहाँदेखि के भयो, आफ्नोसँग आफ्नै कुरामा मात्रै ऊ केन्द्रित भयो। याकुब र एसाउको कुरा गर्दैछ नि, याकुब र एसाउमा के फरक थियो नि, एसाउ चाहिँ उसको पहिलो जन्मेको अधिकारलाई बिर्सेर धनुकाँड लिएर कहाँ गयो, शिकार गर्नु पो भयो। फिसिङ रड लिएर दिनभरि खोलामा बोलावट भएको मान्छेहरू, अनि होली स्पोर्ट्स भन्दै बस्यो है। एकदमै नाम पनि दिइहाल्यो, किनभने प्रभुले पनि माछा मार्नुहुन्थ्यो, प्रभुले पनि माछा म तिमीहरूलाई मछरा भन्छु भनेको सजिलोसँगले क्या आफ्नो जीवनको बोलावटलाई लिएर एउटा कुनै के पक्ड्यो त्यसमै एकोरेर बसिरह्यो। मातेको मान्छेहरू कस्तो हुन्छ, एकोरो हुन्छ नि, एकोरो हुन्छ। त्यहाँदेखि उसको मनको के अघि नर्मल हुँदाखेरि के भन्न सकेको छैन, त्यो सबै चाहिँ के भन्छ, माथि भडास निकाल्छ। हो त्यही हो माथेको बेहोरा, भडास निकाल्दै बसिरहेको छ। माथेको बेहोरा आफैमा मात्रै केन्द्रित छ, आफैमा जानु उसलाई मतलब हुँदैन, अरूसँग मतलब हुँदैन। अनि के भयो, उसले आफ्ना साथी नोकरहरूलाई पनि पिट्न थाल्यो, ऊ क्रूर हुन थाल्यो, ऊ निर्दय हुन थाल्यो, सेल्फिस हुन थाल्यो। सेल्फिस भयो, एकदमै सेल्फिस। उसको जीवनमा बुलावट थियो, ऊ सेवक थियो, तर के भयो अब अल्टिमेटली त्यो सेवक त आफ्नैसँग मात्रै केन्द्रित हुन थाल्यो। त्यस नोकरको मालिक त्यसले आशा नगरेको दिन र नसम्झेको समयमा आइपुग्छ अनि उसले त्यसलाई टुक्रा टुक्रा पारी काट्नेछ र त्यसलाई कप्टीहरूको भाग दिन्छ। याद राख्नुहोस् है, म स्वर्गीय बुलावटमा नजिउँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ मैले कप्टीको भाग पाउँछु। टुक्रा टुक्रा पारी काट्छ भनेको चाहिँ नि त्यसको सबै पोसिबिलिटिजलाई प्रभुले के गरिदिनुहुन्छ, एक दिन बन्द गरिदिनुहुन्छ। टुक्रा टुक्रा पारी काट्नुहुन्छ अनि त्यसले चाहिँ कप्टीहरूको भाग पाउँछ। अनि त्यहाँ चाहिँ रुवाबासी र दारा किराय हुन्छ। कप्टीहरूको भागमा चाहिँ हामी कोही पनि नपरौँ। अन्त त बाइबलले याकुबले हामीलाई के भनेको छ, तिमीले भलाइ गर्नु जान्दछौ र पनि तिमीले गर्दैनौ भने तिमीलाई के हुन्छ, पाप लाग्छ भनेको त्यही हो। याकुबको किताब पढौँ ल, यो लास्ट वर्ष। याकुबको किताबमा कतिमा लेखेको छ, 4 अध्यायको होला सायद, 4 अध्यायको 17मा, यसकारण जसले भलाइ गर्न जानिकन पनि गर्दैन त्यसलाई पाप लाग्छ। हामीलाई थाहा छ नि हामीले प्रार्थना गर्नुपर्छ, हामीलाई थाहा छ हामीले सेवाको कामलाई पूरा गर्नुपर्छ, हामीलाई थाहा छ हामीले गर्नुपर्छ, तर हामी गर्दैनौँ। हामीलाई गर भन्ने मान्छेहरू पनि मन पर्दैन। हाम्रो जीवनबाट चाहिँ नि धेरैपल्ट त्यो गर भन्ने मान्छेलाई हामी हटाउन चाहन्छ। कहिले जान्छ यो मान्छे, कहिले निस्किन्छ हाम्रो जिन्दगीबाट। तर याद राख, तिमी नि कप्टीहरूको भागमा बढ्दैछौ त्यो कुरा गर्दैछौ नि। न्यायको वचन बोलेको होइन। आज यस्तो वचन बोल्दै गर्दाखेरि नि कतिपल्ट न्यायको कुरा बोले जस्तो लाग्छ, होइन म को हो र हामी को हो र न्याय गर्ने कोही पनि होइन हामी। तर परमेश्वरले चाहिँ हामीलाई माथिको बुलावट छ भनेर भन्नुभएको छ, अपवर्ड कलिङ छ, अनि त्यो चाहिँ प्रेसियस छ, त्यो चाहिँ बहुमूल्य छ। यो चाहिँ नि समयको भोजन होला सायद आजको यो मेसेज, आज सही समयको घरानालाई दिने भोजन होला। तर तपाईँ खान चाहनुहुन्न भने कसैले कसैलाई जबरजस्ती खुवाउन सक्दैन, किनभने अगाएको पेटले त मह पनि रुचाउँदैन। अलरेडी संसारको कुराले अलरेडी अगाइसकेको छ, अलरेडी मतवाला भइसकेको छ। आज हाम्रो जीवनमा हामी हाम्रो माथिको बुलावट लिएर हामी कतिको विश्वासयोग्य बनिरहेको छौँ, या हामी पर्सनल हबीलाई लिएर धनुकाँडलाई लिएर हामी हिँडिरहेको छौँ एसाउ जस्तै। अनि एसाउलाई चाहिँ बादमा गएर बाइबलले के भने, दुराचारी, बेविचारी भनेर भनेको छ, अधर्मी भनेको छ, एकदम कठोर शब्द लगाएको छ। त्यस्तो शब्दहरू चाहिँ हामी माथि परमेश्वरले नलगाओस्। एक दिन हामी उभिँदै गर्दाखेरि, सो त्यसले गर्दाखेरि प्रभुले हामीलाई सबै उखानहरू पनि बताउनु भयो। प्रभुले अलरेडी हामीलाई यो सबै कुराहरू बताउनु। पौलले भन्दैछ, म चाहिँ त्यो माथिको बुलावटप्रति म के गर्दैछु, अगाडि बढ्दैछु। कुन चाहिँ बुलावटप्रति हामी अगाडि बढ्दैछौँ? संसारको बुलावटप्रति
या माथिको बोलावटपट्टि। संसारको त प्रभुले हामीलाई जुटाउनुहुन्छ, भोलिको लागि फिक्री नगर भनेको छ। अनि हामीले काम गर्नुपर्छ, हामी व्यर्थताको रोटी खानु हुँदैन, तर नि हामीले काम गर्नु नै पर्ने हो भने चाहिँ हामीले माथिको बोलावटको लागि गर्नुपर्छ। अनि जब त्यसमा हामी इमानदार हुन्छौँ, प्रभुले भन्नुहुन्छ मोसा जसरी इमानदार थियो, मोसालाई रिकमेन्ड गर्नुभयो। यीशु ख्रीष्टको तुलना चाहिँ नि मोसासँग भयो। मोसा साँच्चै नै विश्वासयोग्य थियो। त्यस्तै प्रकारले हामीलाई पनि परमेश्वरले त्यो माथिको बोलावटप्रति जब हामी विश्वासयोग्य हुन्छौँ, त्यति बेला चाहिँ हामीले त्यो माथिको पुरस्कारप्रति हाम्रो दौडलाई दौडिरहेका हुन्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशीष दिनुभएको होस्। आमेन।